नमस्कार संपूर्ण साथीहरुलाई हाम्रो यूट्यूब चैनल ईगर लोकसेवामा हार्दिक स्वागत छ। साथीहरु राष्ट्रीय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानुठिमी भक्तपुर द्वारा 2078 सालको माध्यमिक शिक्षा परीक्षा ग्रेड वृद्धि पूरकको समय तालिका सम्बन्धी सूचना प्रकाशित भएको छ र यो प्रकाशन मिति 2079 4 महिना 15 गते प्रकाशन भएको हो र यसमा भनिएको छ कि 2078 साल वैशाख 9 देखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को वार्षिक परीक्षामा नियमित विद्यार्थीको रूपमा सम्मिलित भई तपसिलमा उल्लेख आधार पूरा गरेका विद्यार्थीहरूलाई बढीमा दुई विषयमा मात्र ग्रेड वृद्धि पूरक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था गरिएको हुँदा परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले आवेदन फारम भरी प्रति विद्यार्थी रु 500 राजस्व खाता नम्बर 14223 जम्मा गरेको भाउचर प्रवेश पत्रको प्रतिलिपि र ग्रेडसिट वेबसाइटबाट डाउनलोड गरेको सहित सम्बन्धित विद्यालय मार्फत मिति 2079 भाद्र 5 गते सम्म शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुहुन सूचित गरिन्छ। तपसिल क ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने आधारहरू अन्तिम ग्रेड फाइनल ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विषयहरू मध्ये परीक्षार्थीहरूले आफूले चाहेको बढीमा दुई विषयसम्म वा बढीमा दुई विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीहरूले ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने र उक्त परीक्षा देहाए बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने निर्णय भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ र तपाईँहरूले यहाँ ध्यानमा राख्नुपर्ने कुरा के हो भने बढीमा दुई विषयमा मात्र ग्रेड वृद्धि पूरक परीक्षामा सम्मिलित हुन पाउने भनिएको छ। त्यसै गरी प्रति विद्यार्थी रु 500 राजस्व खाता नम्बर 14223 जम्मा गरेको भाउचर प्रवेश पत्रको प्रतिलिपि र ग्रेड सिट वेबसाइटबाट डाउनलोड गरेको ग्रेड सिट पनि को फोटोकपी पनि दिनु पर्यो र सहित सम्बन्धित विद्यालय मार्फत मिति 2079 भाद्र 5 गतेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुहुन सूचित गरिन्छ भनेको छ। र यहाँ चाहिँ फाइनल ग्रेड यदि तपाईँहरूको सी वा सी भन्दा कम छ र तपाईँहरूले तिन कुनै दुई विषयमा आफूले चाहेको दुई विषयमा ग्रेड वृद्धि गराउन चाहनुहुन्छ भने पाउनुहुन्छ अथवा दुई विषयसम्म तपाईँले इक्जाम दिन पाउनु भएन विषयमा अनुपस्थित हुनुभयो भने पनि पूरक परीक्षा दिन पाउनुहुनेछ भनिएको छ। ल त्यसै गरी यहाँ चाहिँ समय तालिका दिएको छ। परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म र मिति चाहिँ यहाँ 2079 साल भाद्र 11 गते शनिबार एक दिन हुन्छ र 2079 साल भाद्र 12 गते आइतबार पनि इक्जाम हुन्छ। त एक नम्बरमा 2079 साल भाद्र 11 गते शनिबार चाहिँ अनिवार्य विषय कोड नम्बर 101 जुन देखाएको छ हो त्यस्तै इक्जाम्पलको लागि एक विषय मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय यो दिनमा हुन्छ। त्यसै गरी दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय जुन विषयको सबभन्दा सानो कोड हुन्छ त्यो यो दिन हुन्छ भने 2079 साल भाद्र 12 गते आइतबार चाहिँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूको मध्येको ठुलो कोड नम्बर भएको विषय चाहिँ 12 गते हुन्छ है। सानो कोडवाला 11 गते त्यसै गरी ठुलो कोडवाला 12 गते हुन्छ परीक्षा। त्यस्तै यहाँ तल द्रष्टव्यमा लेखिएको छ परीक्षाफल रद्द भएका परीक्षार्थीहरू ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने छैनन् भनिएको छ है। परीक्षाफल रद्द भएका भने तपाईँहरूको रिजल्ट क्यान्सल भएका भने र ग्रेड वृद्धि पूरक परीक्षा दुई दिन मात्र सञ्चालन हुनेछ भनेको छ ए 11 गते र 12 गते। एक विषयको मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिनमै परीक्षामा सहभागी हुनुपर्नेछ। एउटा विषय मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुन चाहने विद्यार्थीहरूले 11 गते नै हुनुपर्नेछ 12 गते भएर हुँदैन है त्यो ख्याल गर्नुहोला। त्यस्तै अनिवार्य अङ्ग्रेजी कोड नम्बर 101
विषय में परीक्षा में सम्मिलित होने परीक्षार्थीहरुको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। यहाँ माथि टेबल में हेर्नुहोस् अनिवार्य अंग्रेजी विषय कोड नंबर 101 लेखिएको छ जुन 11 गते मात्र हुन्छ है परीक्षा। एउटा एकमात्र एक विषय मात्र परीक्षा दिने परीक्षार्थीहरुको सबै विषय यो दिन हुन्छ भनेको छ नि। त्यसकारणले 11 गते जानु होला यदि तपाईहरुले अनिवार्य अंग्रेजी विषय कोड नंबर 101 को परीक्षा दिन चाहनुहुन्छ भने ग्रेड वृद्धि को लागि। त्यसैगरी तलतिर भनेको छ दुई विषय में परीक्षा दिने परीक्षार्थीहरुले आफूले परीक्षा दिने विषयहरु मध्ये सबैभन्दा सानो अंक भएको कोड नंबर पहिलो दिन र ठूलो अंक भएको कोड नंबर को विषय में दोस्रो दिन में परीक्षामा सहभागी हुनुपर्ने छ भने सानो कोड पहिलो दिन र ठूलो कोड को लागि दोस्रो दिन है। त्यसैगरी अर्को पॉइंटमा भनिएको छ कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन भनेको छ। यदि त्यो दिन कुनै त्यस्तो पर्वहरु पर्यो केही भयो र बिदा हुने भयो भने पनि राष्ट्रिय परीक्षा बोर्ड को पूर्व सूचना बिना यो परीक्षा स्थगित हुने छैन, परीक्षा सञ्चालन हुन्छ। त्यसैगरी अर्को नेक्स्ट पॉइंट में भनिएको छ ग्रेड वृद्धि परीक्षा को परीक्षा केन्द्र संबंधित जिला को सदरमुकाम में मात्र हुने छ भनेको छ। परीक्षा केन्द्रहरुको जानकारी प्रवेश परीक्षा संचालन तथा व्यवस्थापन समिति को समन्वय में संबंधित शिक्षा विकास तथा समन्वय इकाईहरुबाट हुने छ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षा में सामेल नहुने परीक्षार्थीहरुलाई परीक्षा को अर्को व्यवस्था गरिने छैन भने त्यसकारणले परीक्षा में सामेल हुनु होला है। तोकिएको केन्द्र र तालिका अनुसार तपाईहरु उपस्थित हुनुपर्ने हुन्छ र यो कुरा ध्यानमा राख्नु होला कि ग्रेड वृद्धि परीक्षा को परीक्षा केन्द्र संबंधित जिला को सदरमुकाम में मात्र हुनेछ भनिएको छ त्यो कुरालाई। त्यसपछि अब त्यस्तै अर्को पॉइंटमा भनिएको छ प्रवेश पत्र को व्यवस्था यासी परीक्षा 2078 को प्रवेश पत्र नै पूरक परीक्षा का लागि प्रवेश पत्र कायम गरिएको हुँदा सोही प्रवेश पत्र में उल्लेखित सिम्बोल नम्बरबाट परीक्षा दिनुपर्ने छ। तपाईहरुले एसी में जुन प्रवेश पत्र प्रयोग गर्नुभएको थियो त्यसैमा भएको सिम्बोल नम्बरबाट परीक्षा दिनुपर्ने छ भनेको छ। तपाईहरुले सायद हराइसकेका पनि हुन सक्नुहुन्छ, आजसम्म यदि सुरक्षित राख्नु भएको छ भने त्यही प्रवेश पत्र काम लाग्छ है। प्रवेश पत्र हराएमा सम्बन्धित विद्यालयका प्रधानाध्यापकले परीक्षार्थीहरुको फोटो प्रमाणित गरी माथि उल्लेखित राजस्व खातामा ₹50 शुल्क बुझाई शिक्षा विकास तथा समन्वय इकाईमा सिफारिस 7 पेश गर्नुपर्ने ग्रेड वृद्धि गर्नुपर्ने छ। ग्रेड वृद्धि पूरक परीक्षामा सामेल हुने प्रयोजनका लागि प्रतिलिपि प्रवेश पत्र संबंधित जिला को शिक्षा विकास तथा समन्वय इकाईले उपलब्ध गराउने छ भनेर भनिएको छ। त्यसैगरी परीक्षा आवेदन फारम राष्ट्रीय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.ac.gov.np राष्ट्रीय परीक्षा बोर्ड को वेबसाइट www.nev.gov.np बाट डाउनलोड गर्न सकिनेछ भनेको छ। पूरक परीक्षा सञ्चालन सम्बन्धित विस्तृत जानकारी तथा विषयहरुको कोड नम्बर सहितको विवरण समेत उक्त वेबसाइटबाट पनि हेर्न सकिनेछ भनेको छ। शिक्षा विकास तथा समन्वय इकाईहरुले ग्रेड वृद्धि पूरक परीक्षा में सामेल हुन आवेदन फारम भर्ने परीक्षार्थीहरुको विवरण विद्यालयगत रूप में विषय समेत खुल्ने गरी 2079 भदौ 9 गते भित्र अनिवार्य रूप में परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 में आइपुग्ने गरी पठाउनु हुन र परीक्षार्थीहरुले बुझाएको आवेदन फारम 6 महिनासम्म संबंधित शिक्षा विकास तथा समन्वय इकाईले नै सुरक्षित राख्नुपर्ने अनुरोध छ भनेको छ। त्यसैगरी परीक्षा सम्बन्धित कुनै कुरा अस्पष्ट भएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी को फोन नम्बर 6630739 अथवा 6630070 अथवा 6631314 मा सम्पर्क गर्न सकिनेछ भनेको छ। त्यसैगरी सानो कोड नम्बर देखि ठूलो कोड नम्बर को क्रम अनुसार को विषय को नाम र विषय कोड नम्बर यसैसाथ संलग्न गरिएको छ भनेर तलतिर कोडहरु दिएको छ है विषयको। ल आफूले परीक्षा दिने विषयको कोडहरुलाई हेर्नु होला, यहाँ 1 देखि 53 वटा विषयको सबै कोडहरु यहाँ दिएको छ। तपाईहरु कुन विषयको एग्जाम दिदै हुनुहुन्छ त्यसलाई अलि राम्रोसँग हेर्नु होला, मैले यहाँ स्क्रिनशट देखाइदिएको छु। ओके, आजको लागि भने यति नै र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरुलाई हार्दिक धन्यवाद व्यक्त गर्दै
च्यानल मा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानल लाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियो मन परेमा साथीहरुसँग शेयर गर्नु होला भन्दै म बिदा हुन्छु ओके बाय बाय सी यू अगेन।